यो अहिले त रूपन्देहीमा पनि एउटा यस्तै घटना घट्यो। एउटा महिलाको एउटा भर्खरको एउटा बालिकाको चाहिँ अब यति दुर्व्यवहार गरियो, त्यो हत्या हो कि आत्महत्या हो त्यो पनि छुट्याउन गाह्रो छ, त्यसको पनि इन्भेस्टिगेसन हुनु पर्यो। सिराहामा एउटा यस्तो एकदमै भयावह घटना आयो कि एउटा दलित महिलालाई चाहिँ एउटा नाङ्गै पारेर चाहिँ के छ भने सडकमा चाहिँ के छ भने बेइज्जत गरियो, कानुन भएको देखियो। त्यसकारण के हो भने यो सहज स्थितिमा यहाँ जस्टिस हुने सम्भावना देख्दिन, अनलेस कि हामी यसमा धेरै ठुलो आवाज उठायौँ, धेरै चनाको भयौँ, धेरै प्रेसर दिएनौँ भने यो केसमा चाहिँ जस्टिस हुँदैन। किनभने होल स्टेट मेसिनरी, त्यसका पार्टीका अङ्ग प्रत्यङ्गहरू अब पुरा चाहिँ के छ लागेका छन्। अहिले पनि तपाईँले सोसल मिडियाहरू हेर्नुभयो भने यो घटनालाई डाइल्युट गर्नलाई डिफ्रेन्ट खालको भर्सन्सहरू ल्याइएको छ। त्यहाँ न्युज मिडियाहरूमा डिफ्रेन्ट खालको चाहिँ के छ भने त्यसलाई कलर गर्न खोजिएको छ। कानुन जुन छ यसमा सजायको मात्रा पनि अत्यन्त न्यून छ। जस्तो छुवाछुत गर्ने, भेदभाव गर्नेहरूलाई अब 1 महिनादेखि 1 वर्षसम्म कैद भन्छ। अब त्यो जनरली धेरै केसहरू चाहिँ के छ भने प्रहरीले के गर्छ भने गाउँमै मिलाउनु खोज्छ। यो केसमा मेलमिलाप हुनु हुँदैन, यो भनेको एउटा सिरियस क्राइम हो। तर त्यहाँ मेलमिलाप गराउनु खोज्छ र केसहरू चाहिँ के छ भने जाहेरी नै दर्ता गर्दैन। प्रहरीले के गर्छ भने त्यो छुवाछुतको घटनाहरूको बारेमा यदि जाहेरी लिएर गयो भने त्यसको जाहेरी नै दर्ता गर्दैन, त्यो जाहेरी लिएर जाने व्यक्तिलाई नै हेरास गरिन्छ र यस्ता सिरिज अफ घटनाहरू। यस्तो कारणले गर्दाखेरि त्यो हत्या जुन भयो नि यस्तोमा प्रोत्साहन मिल्छ। यसमा के हुन्छ भने किनभने एउटा कल्चर अफ इम्प्युनिटी छ। उनीहरूलाई के छ भने यो दलितहरू हुन्, यिनीहरूलाई हामीले मारे पनि राज्य हाम्रो साथमा छ। यो वास्तवमा त्यो एउटा मनोविज्ञानको उपज हो। यो यसको पछाडि चाहिँ राज्य छ, यसको पछाडि राज्य सत्ता छ। यसलाई हामीले यसरी बुझ्नुपर्छ। आजको कार्यक्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अब पछिल्लो समय विभिन्न घटना परिघटनाहरू राजनीतिक छँदैछ, तर एउटा यस्तो घटना घट्यो रुकुममा जसबाट चाहिँ अहिले देशव्यापी रूपमा आवाज उठिरहेको छ। मैतीघर मण्डलमा पनि 60 लाख दलितहरूको तर्फबाट भनेर होइन ठुलै कार्यक्रमको आयोजना गरियो, विरोध सभा गरियो होइन, र धेरै विश्लेषकहरूले, धेरै नागरिक समाजको अगुवाहरूले आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने क्रम जारी नै छ। अब कानुनी पाटोबाट यो केसलाई चाहिँ तपाईँ समक्ष ल्याएका छौँ। यसको कानुनी पाटो कसरी अगाडि बढ्न सक्छ, कस्तो हुन्छ? किनभने वडा अध्यक्षदेखि लिएर अब त्यहाँ त्यो ठाउँको चाहिँ 15-20 जना मान्छे मिलेर चाहिँ त्यो हत्या गरेको, भेरी नदीमा फालिदिएको भन्ने कुराहरू छ। यसलाई समग्रमा व्याख्या गर्नु। अब यो एउटा यस्तो जघन्य अपराध घटित भयो जसले अहिले एउटा राष्ट्रको आत्मालाई नै झकझोरेको छ, नेसनको कन्साइनको एउटा एगेन्स्टमा छ र सम्पूर्ण एउटा राष्ट्रको आत्मा नै एउटा मर्माहत भएको जस्तो देखियो र यो आफैमा एउटा जघन्यतम अपराध हो। नेपालमा अब संविधान बन्यो, त्यो संविधानले त्यसको धारा 24ले स्पष्ट रूपमा अब छुवाछुतलाई एउटा दण्डनीय अपराध मान्यो, त्यसको एउटा संवैधानिक ग्यारेन्टी गर्यो। धारा 40ले एउटा दलितको हक भनेर एउटा छुट्टै धाराको पनि बन्दोबस्त गर्यो। एउटा संविधानमा दुईटा धारा यसैको लागि, यही कजको लागि डेडिकेट गरियो। त्यो एउटा संवैधानिक रूपमा एउटा धेरै ठुलो उपलब्धि थियो। तर अब संविधानमा मात्रै सबै कुरो लेखेर केही पनि हुँदो रहेनछ। संविधान आफैमा त्यो यथार्थमा रूपान्तरित हुँदो रहेनछ। यद्यपि यो अहिलेको संविधानको एउटा इन्टायर फोकस नै के छ भने सामाजिक न्याय छ, समानता छ र एउटा जो सीमान्तकृत समुदायहरू छन् तिनीहरूलाई कसरी राष्ट्रको एउटा मुख्य धारामा ल्याउने र त्यसको लागि नै यो एउटा संविधान लेखियो। त्यसकारण संविधानकोमा एउटा चाहिँ वेल प्रोटेक्टेड छन्। तर के देखियो भने जुन पार्टीहरू हिजो समानताको लागि लडे, मुक्तिको लागि लडेको भने आज ती पार्टीहरू नै सबैभन्दा भेदभाव ती पार्टीहरूबाटै भएको छ। र एउटा के देखियो भने हाम्रा नेताहरूमा त्यो एउटा भिजन देखिएन। उहाँहरूको के देखियो भने डेमोक्रेसी भनेको उहाँहरूले कति मात्रै बुझ्नुभयो भने 5 वर्षमा एकचोटि जनताले भोट हाल्यो भने र त्यो निर्वाचनलाई एउटा रिग गरेर त्यसमा चाहिँ धाँधली गरेर चुनाव जितियो भने त्यो नै लोकतन्त्र हो भन्ने उहाँहरूको बुझाइ हो। त्यो आफ्नो कर्तव्य चाहिँ बिर्सिनु भयो। र उहाँहरूको कुनै पनि राजनीतिक दलको म के भन्छु भने एउटा राजनीतिक आन्दोलन त उहाँले गर्न खोज्नुभयो, तर एउटा सामाजिक आन्दोलनै यो मुलुकमा भएको छैन। यहाँ चाहिँ के छ भने अहिले नेताहरूको बुझाइ पनि के छ भने लोकतन्त्र भनेको खालि राजनीतिक लोकतन्त्रको मात्रै उहाँहरूको बुझाइ छ। उहाँहरूको भिजन नै एकदमै लिमिटेड छ।
जबकि के हो भने एउटा लोकतन्त्र भनेको एउटा त्यसको लागि एउटा समग्र राजनीतिक आर्थिक र सामाजिक परिवर्तन चाहिन्छ। राजनीतिमा मात्रै लोकतन्त्र भएर हुँदैन। एउटा व्यक्तिलाई एउटा भोट दिएर 5 वर्षमा चुनाव गराएर मात्रै लोकतन्त्र हुँदैन। जबसम्म सामाजिक लोकतन्त्र हुँदैन, सामाजिक भेदभाव समाप्त हुँदैन र समाजका सबै समुदायको सबै वर्गको हरेक व्यक्तिको एउटा डिग्निफाइड लाइफ जबसम्म सुनिश्चित हुँदैन तबसम्म लोकतन्त्र हुँदैन। त्यसकारण एउटा नेपालको हामीले के देख्यौँ भने हाम्रो लोकतन्त्र पनि सतही छ, हाम्रो बुझाइ पनि सतही छ र हाम्रो एउटा यत्रो संविधान जारी भएपछि पनि यो संविधानको अक्षर र भावनालाई एउटा यथार्थमा रूपान्तरित गर्नको लागि जुन एउटा सामाजिक जागरणको आवश्यकता पर्थ्यो, सामाजिक जुन रूपान्तरणको, सामाजिक जुन आन्दोलनको आवश्यकता पर्दथ्यो र समाजलाई एउटा लोकतान्त्रिकरण गर्नुपर्दथ्यो। किनभने हेर्नुहोस्, पोलिटिकल डेमोक्रेसी अल्सो रिक्वायर सोसल डेमोक्रेसी। जबसम्म सोसाइटल लेभलमा डेमोक्रेसी हुँदैन, सोसाइटल लेभलमा जबसम्म इक्विटी हुँदैन, समानता हुँदैन, हरेक नागरिकले आफूलाई जबसम्म एउटा सम्मानित महसुस गर्दैन तबसम्म लोकतन्त्रको कुनै पनि अर्थ छैन। त्यसकारण हाम्रा नेताहरूको बुझाइ चाहिँ अत्यन्त सतही छ, अत्यन्त कमजोर छ र उहाँहरूको चाहिँ एकदमै पावर ओरिएन्टेड छ। अब अहिले पनि यत्रो जघन्य अपराध घटित भयो र अहिले पनि त्यहाँका जुन राजनीतिज्ञहरू छन्, त्यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरू छन्, हाउसमा जुन रूपमा उहाँले संसदमा जस्तै त्यसलाई तोडमरोड गर्न खोज्नुभयो, त्यो घटनालाई डाइल्युट गर्न खोज्नुभयो र त्यसलाई एउटा अर्कै पिक्चर दिन खोज्नुभयो, त्यो नै दुर्भाग्यजनक छ। उहाँले कसलाई रिप्रेजेन्ट गर्नुहुन्छ? हिजो उहाँले आफूलाई यत्रो क्रान्तिकारी भनेर प्रस्तुत गर्नुभयो, एउटा आफूलाई सामाजिक आन्दोलन, राजनीतिक आन्दोलनको एउटा अगुवाको रूपमा प्रस्तुत गर्न खोज्नुभयो, तर आज उहाँको एजेन्डाहरू कहाँ गयो? आज उहाँले रुकुममा यत्रो जघन्य अपराध हुँदाखेरि अपराधीहरूलाई उम्काउने खालको, घटनाको गम्भीरतालाई एउटा न्यूनीकरण गर्ने खालको उहाँको स्टेटमेन्ट आयो र गृहमन्त्रीबाट पनि र पूर्व गृहमन्त्रीबाट पनि जो त्यो जिल्लाबाट निर्वाचित छन्, उनको स्टेटमेन्ट पनि हाउसमा हेर्नुहोस्। र एउटा के छ भने समाचार त यो पनि आएको छ कि पूर्व गृहमन्त्रीले जो त्यहाँबाट निर्वाचित हुनुहुन्छ, जब सुरुमा यो घटना त्यति बाहिसकेको थिएन, घट्ने बित्तिकै पहिलो काम चाहिँ के छ भने त्यहाँको पत्रकारहरूलाई चाहिँ के छ भने धम्काउने कामहरू भयो। त्यो समाचारहरू यसो नलेख त्यसो नलेख भनेर त्यस्तो समाचारहरू पनि सार्वजनिक भएको छ। यो अत्यन्त दुर्भाग्यजनक हो। सत्य तथ्य सार्वजनिक गर्न खोज्दा धम्क्याइयो हो, यस्तो कुराहरू सार्वजनिक भएको छ। त्यसको उहाँले खण्डन गर्नुभएको छैन कि त खण्डन गर्नु पर्थ्यो नि त, होइन मैले यस्तो गरेको छैन भनेर खण्डन पनि आएको छैन। त्यसबाट एउटा कुरा मैले के देख्छु भने यो राजनीतिज्ञहरू जो सत्ता कब्जा गरेर बसेका छन्, आज उहाँहरू चाहिँ के छ भने पार्ट अफ द सल्युसन नभएर पार्ट अफ द प्रब्लमको रूपमा हुनुहुन्छ। र वास्तवमा के हो भने यो कुनै पनि घटनालाई दबाउन खोज्नु, अपराधीलाई, रियल कल्प्रिटलाई उम्काउन खोज्नु, त्यो पनि के छ भने एउटा मतियार हुनु हो, त्यो पनि एउटा अब्स्ट्रक्सन अफ जस्टिस हो। प्रोत्साहन दिनु, वास्तविक जुन कल्प्रिट छ त्यसलाई बचाउन खोज्नु, त्यसलाई उम्काउन खोज्नु र एउटा त्यसमा के छ भने अब त्यसको नाममा के इनोसेन्ट मान्छेलाई फसाएर वास्तविक अपराधीहरूलाई बचाउन सकिन्छ कि भनेर घटनालाई त्यतातिर मोड्न खोज्नु, यो आफैमा पनि एउटा गम्भीर अपराध हो। यसलाई के भन्छ भने यो अब्स्ट्रक्सन अफ जस्टिस हो, न्यायको ढोकालाई अवरुद्ध गर्नु हो, न्यायको बाटोलाई अवरुद्ध गर्नु हो। त्यसकारण एउटा म के भन्न चाहन्छु भने यो चौरजहारीको जुन घटना हो त्यो एउटा गम्भीर घटना हो। आज युनाइटेड नेसनले पनि त्यसमा वक्तव्य जारी गरेको छ। युनाइटेड नेसन यो सानोतिनो घटना होइन, यसको चाहिँ के छ भने अन्तर्राष्ट्रिय समुदायको यसमा ध्यान आकर्षण भइसकेको छ हो। किनभने यो मानव अधिकारको धेरै ठुलो मुद्दा हो। किनभने एउटा खास एउटा जाति समूह भएकै कारणले गर्दाखेरि ऊ चाहिँ अपमानित हुनुपर्ने, उसको चाहिँ हत्या हुनुपर्ने, यो एउटा जघन्यतम अपराध हो। कुनै पनि सोसाइटी जुन आफूलाई डेमोक्रेटिक भन्छ, सबै भन्छ, त्यो कुरा चाहिँ अनथिङ्केबल, त्यो कुरा स्वीकार योग्य नै हुन सक्दैन। यो कुनै पनि बहानामा, कुनै पनि रूपमा यस्तो कुरालाई जस्टिफाई गर्न सकिँदैन। र यसलाई के भने जुन यो घटनालाई एउटा यसलाई के छ भने यसको नयाँ भर्सन पनि ल्याउन खोजिएको छ कि ती केटाहरू चाहिँ अपहरण गर्नलाई पुगे। अब यस्तो खालको चाहिँ के छ भने एउटा गलत एउटा गुमराह गर्ने कामहरू भइरहेको छ।
र त्यसमा एउटा सबभन्दा यो केटा र केटीको उमेर पुगेन त्यो चाहिँ एउटा पाटो हैन त्यो कुरा एउटा हो त्यो उमेरको कुराहरूमा के हुन्छ भने त्यसमा चाहिँ त्यसको बारेमा छुट्टै बन्दोबस्त हुन सक्छ तर हत्या त गर्न पाइएन नि एउटा जघन्य हत्या त गर्न पाइएन नि उनीहरूलाई अरू तरिकाले एउटा काउन्सिलिङ गरेर पछि अब उनीहरूको उमेर पुगेपछि हाम्रै अदालतले एउटा 70 को केस हो जस्तो मलाई लाग्छ उमेर नपुगेको थिए तर अदालतले चाहिँ के छ भने ठिक छ एउटा उमेर पुगेपछि उनीहरूले फेरि डिसाइड गर्ने गरी भनेर तर उनीहरूमाथि कुनै दुर्व्यवहार हुनु भएन कुनै अब उनीहरू हत्या हुनु भयो यो त जघन्यतम अपराध हो नि हैन बरु यस्तो कुरा त कुनै पनि अन एनी सर्कमस्टान्सेस कुनै पनि बहानामा यस्तो यो हत्याको अपराध त्यसमा पनि के भएको छ भने उनीहरूलाई केहीलाई त नियन्त्रणमा लिएर हेर्नुस् है अत्यन्त यो क्रूरतापूर्ण छ जघन्य छ र त्यसमा पनि के रूपमा सुरुमा प्रस्तुत गर्न खोजियो भने उनीहरू आफै गएर चाहिँ के छ भने नदीमा हाम फाले आफै किन कोही नदीमा हाम फाल्छ र त्यहाँ के छ भने त्यो उनीहरूलाई चाहिँ नियन्त्रणमा लिएर जस्तो एकजना त्यसबाट बाँचेर आएको एकजनाको स्टेटमेन्ट छ त्यसमा उनले भनेका छन् कि यसरी हामीले माफ गरिदेऊ ल गल्ती भयो भन्दै पनि चाहिँ के छ भने कुटपिट गरिएको छ कुटपिट पनि के छ भने एउटा मरणान्तक ढङ्गले कुटपिट गरिएको छ र कतिको त लास रिकभर भएपछि हामीले हेऱ्यौँ नि हातहरू बाँधिएको देख्यौँ नि यो त एउटा बाँधिएर अनि बाँधिसकेपछि नदीमा फालिएको रहेछ ताकि उसले आफूलाई बचाउन पनि नसकोस् किनभने पौडेर निस्किहाल्छ कि भनेर एउटा एकदमै साङ्घातिक आक्रमण गरेर अलमोस्ट मृत अवस्थामा पारेर त्यसमा पनि हात खुट्टा बाँधेर चाहिँ नदीमा फालिएको छ अब यो त एउटा जघन्यतम एउटा अपराध हो र हाम्रो नेपाली समाजमा यस्तो खालको चाहिँ के छ भने अपराधहरू सामान्यतया घटित भएको सुनिँदैन यति क्रूरतापूर्वक यति जघन्यतापूर्वक त्यो सबै चाहिँ के छ भने यो चाहिँ के छ भने एकदमै यङ केटाकेटीहरूलाई यसरी उनीहरूलाई नियन्त्रणमा लिएर कुटपिट गरेर र एउटा यस्तो के छ भने उनीहरूलाई नदी बाहेक अरू कतै पनि बाटो थिएन त्यहाँ ताकि के छ भने कहीँबाट भाग्न पनि नपाऊँ त्यसरी चाहिँ के छ भने एउटा यो कस्तो छ भने यो सुनियोजित छ जस्तो जुन एकजना जुन बाँचेर आएकोको जुन स्टेटमेन्ट छ उनले के भन्यो भने त्यहाँ हामीलाई गाली गलोज गरियो त्यसपछि हामीलाई भइगयो भनेर हामी फर्किसकेका थिए फर्किसकेपछि फेरि हामीलाई बाटोमा रोक्न लगाइयो अल्मल्याइयो र त्यसपछि चाहिँ एउटा सारा हुल आएर चाहिँ के छ भने यो चाहिँ आक्रमण भयो भनेपछि के हो नि एउटा कोल्ड ब्लडेड मर्डर यो होइन कि दुवैतिर चाहिँ के छ भने झडप भइरहेको बेलामा त्यो पनि भएको होइन एकदमै यो नियोजित तरिकाले यो चाहिँ कोल्ड ब्लडेड तरिकाले यो आक्रमण भएको छ यो हत्या भएको छ त्यसकारण अब यस्तो कुराले चाहिँ कहीँ कतैबाट पनि उन्मुक्ति पाउनु हुँदैन म त के भन्छु भने यदि यो घटनामा न्याय भएन भने अपराधीहरू दण्डित भएनन् भने यदि यसमा एउटा क्रेडिबल इन्भेस्टिगेसन भएन भने नेपालमा फौजदारी न्याय प्रणाली चाहिँ मर्छ र यसले के गर्छ भने समाजमा धेरै ठुलो एउटा चाहिँ यसले आन्दोलनको रूप लिन्छ किनभने जुन समुदायलाई आज हजारौँ वर्षदेखि दलित बनाइएको छ उनीहरूको अधिकार खोसिएको छ उनीहरूको आत्मसम्मान खोसिएको छ उनीहरू दिनरात श्रम गर्ने वास्तवमा के छ भने नेपाली समाजको किन प्रोग्रेस हुन सकेन किन नेपालले किन प्रोग्रेस गरेन किन विकास गरेन भन्दाखेरि त्यसका धेरै कारणहरू होलान् तर एउटा कारण चाहिँ मलाई के लाग्छ भने किनभने नेपालमा जुन समुदायसँग सिप छ जुन समुदायसँग चाहिँ के छ भने जसले श्रम गर्छ जसले कोही उत्पादन गर्छ त्यो समुदायमाथि सबैभन्दा ठुलो चाहिँ के छ भने विभेद भएको छ त्यो समुदायलाई नै अपहेलित बनाइएको छ जस्तो भन्नुहोस् न मूर्तिहरू कसले बनाउँछ मूर्ति बनाउँदासम्म चाहिँ हुने तर त्यो व्यक्ति त्यो मन्दिरमा आफै प्रवेश गर्न नपाउने अब यस्तो हेर्नुस् न आखिर जोसँग सिप छ र जति पनि हामी हेर्छौँ नि हात हतियारहरू कलाहरू सबै आखिर त दलित समुदायहरूको हो नेपालको सङ्गीतहरू आखिर कोसँग छ हैन त जोसँग अब संसारमा अरू देशमा त सेलिब्रिटी मानिन्छ नि त हैन गायकहरूलाई यहाँ चाहिँ के छ भने गाइने भनेर हेपिन्छ अनि यस्तो समाजमा चाहिँ कला र संस्कृतिको विकास हुन्छ र जसले जो मूर्तिकार छ जसले चाहिँ हतियार बनाउँछ कुटो कोदालो बनाउँछ आखिर विश्वकर्मा भनेको के हो जसले चाहिँ के छ भने मेसिनरीको काम गर्छ जो मेकानिकल इन्जिनियर हो हैन र आज त्यो
सबैभन्दा बढी अपहेलित त्यसलाई बनाइएको छ, त्यसलाई मार्जिनलाइज गराइएको छ र के छ भने एउटा ठालु तन्त्र चाहिँ निर्माण भएको छ जो केही पनि गर्दैन, जो कामै गर्दैन। अनि कहाँबाट नेसन प्रोग्रेस गर्छ, अनि कहाँबाट त्यो सोसाइटीले प्रोग्रेस गर्छ? त्यस कारण के छ भने यदि यो घटनामा न्याय भएन भने अब चाहिँ एउटा धेरै ठुलो विद्रोहको अवस्था हुन सक्छ। एउटा गृहमन्त्री भइसकेको जनार्दन शर्माजी जो चाहिँ यसलाई ढाकछोप गर्न लागि पर्नु भएको छ। अब हामीले कारण खोतल्दैखेरि के पायौँ भनेदेखि वडा अध्यक्ष चाहिँ माओवादीका रहेछन्, त्यो कारणले पोलिटिकल कनेक्सन त त्यहाँ जनार्दन शर्मासँग देखियो जिल्लाकै हिसाबले। उहाँलाई चाहिँ बचाउन खोज्दै हुनुहुन्छ अथवा वडा अध्यक्षलाई पनि छोडियो भन्ने खालको कुराहरू आइरहेको छ। अब जनार्दन शर्मालाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ? होइन, उहाँले म क्लियरली के भन्छु भने उहाँ चाहिँ यसमा अलिकति पनि अब्स्ट्रक्सन गर्न खोज्नु हो भने उहाँ चाहिँ त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ, उहाँले न्यायिक प्रक्रियालाई सहयोग गर्नुपर्छ, यसको निष्पक्ष छानबिन होस् यो कुरामा उहाँले सहयोग गर्नुपर्छ। तर यदि उहाँले यो अब्स्ट्रक्सन गर्न खोज्नुभयो, न्यायमा अवरोध गर्न खोज्नुभयो, प्रमाणलाई लुकाउने कुरामा उहाँले चाहिँ भूमिका खेल्न थाल्नुभयो, वास्तविक अपराधीहरूलाई उम्काउनेमा भूमिका खोल्न थाल्नुभयो भने यो मलाई लाग्छ उहाँको राजनीतिको लागि पनि त्यो प्रतिपादक हुन्छ। र यो पूर्व माओवादीको जुन जत्था छ, जुन पार्टी छ, जो हिजो चाहिँ एउटा अपराध कर्म गरेका थिए, जसलाई एउटा धेरै ठुलो सामाजिक आन्दोलन क्रान्तिको हामी मसिहा हो भनियो, तर केही क्रान्तिको मसिहा त केही पनि रहन्छ नि। आखिर उहाँहरूको चाहिँ के हो भने क्रान्ति यो त के क्रान्ति भन्ने होइन। त्यस कारण के छ भने उहाँहरूमा केही क्रान्तिकारिता देखिएन। आज चाहिँ के छ भने त्यही समुदायको विरुद्ध उहाँहरू उभिनु भएको छ। र त्यहाँको वडा अध्यक्ष मैले सुने कि गिरफ्तार भएको थिए, अहिले चाहिँ छोडियो भन्ने पनि खबर छ। अब म स्योर छैन, तर पनि कन्फर्म गर्नु होला के हो। यदि त्यो हो भने त्यो त गम्भीर चाहिँ के छ भने दुर्भाग्यजनक हो। र यसमा चाहिँ पोलिटिकल एउटा प्रेसर छ भन्ने बुझ्नु, सत्तारूढ दलको यसमा प्रेसर छ। र एउटा कुरा म के भन्छु भने यो एउटा यस्तो घटना हो जसमा अब अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान आकर्षण भएको छ। भोलि नेपाल चाहिँ एउटा विभेदकारी राज्य हो, यो चाहिँ नागरिक अधिकारको उल्लङ्घन गर्ने राज्य हो, यहाँ विधिको शासन छैन, यहाँ न्याय छैन भन्यो भने अब अहिले अर्थमन्त्रीजीले जुन बजेट प्रस्तुत गर्नुभएको छ कि विदेशबाट यति ऋण ल्याउने, यति सहायता उपलब्ध गराउने, यति अनुदान ल्याउने, आफ्नो बजेटको मेन आधार नै ऋण र अनुदानलाई बनाउनु भएको छ। त्यो कुनै पनि ऋण पनि आउने छैन, त्यो अनुदान पनि आउनेवाला छैन। किनभने जुन देशमा व्यापक मानवाधिकारको उल्लङ्घन हुन्छ, जहाँ व्यापक विभेद छ र जहाँको सारा अर्थतन्त्र चाहिँ के छ भने एउटा सीमित मुठीभर व्यक्तिहरूको कब्जामा छ र समाजको एउटा जुन चाहिँ के छ भने श्रमजीवी तबका छ, जोसँग सिप छ, ज्ञान छ, त्यसलाई वञ्चितीकरण गरिएको छ, त्यसलाई न्यायबाट पनि वञ्चित गरिएको छ भन्ने समाजमा चाहिँ के छ भने कुनै पनि लोकतान्त्रिक डेमोक्रेटिक मुलुकको ट्याक्स पेयरले आफ्नो चाहिँ के छ भने पैसा लगानी गर्न चाहँदैन। अहिले भर्खरै जर्मनीले नेपालमा आफ्नो सारा चाहिँ के छ भने अनुदानहरू कटौती गरिदियो। किनभने नेपालले के भन्यो भने यहाँ यति भ्रष्टाचार छ, यति चाहिँ अपारदर्शिता छ कि यो पैसाको चाहिँ के छ भने जुन मकसदको लागि हामी त्यो अनुदान दिन्छौँ, सहायता दिन्छौँ, त्यसमा प्रयोग हुँदैन, यो चाहिँ अन्य प्रयोग पर्पजका लागि हुन्छ। त्यस कारण के छ भने अब नेपाल एउटा अब युएनको स्टेटमेन्ट आएको छ, स्टेटमेन्ट आइसकेको छ। किनभने यो चान्चुने कुरा होइन कि युएनले चाहिँ के छ भने स्टेटमेन्ट निकाल्नु चान्चुने कुरा होइन। अरू पनि के छ भने इन्टरनेसनल अर्गनाइजेसन्सहरूले रिपोर्ट निकाल्दैछन्, उनीहरूले स्टेटमेन्ट निकाल्दैछन्। भन्दाखेरि अब एउटा राज्य जो नागरिक अधिकारको उल्लङ्घन गर्छ, नागरिकलाई चाहिँ न्याय दिँदैन र जस्टिस सिस्टमै छैन। पहिलो कुरा त एउटा के गर्नु पर्यो भने यो क्रेडिबल इन्भेस्टिगेसन हुनै पर्यो, इम्पार्सियल इन्भेस्टिगेसन हुनु पर्यो, प्रम्प्ट इन्भेस्टिगेसन हुनु पर्यो यो चौरजहारी घटनाको। र एउटा कुरा म के भन्छु भने यो चाहिँ चौरजहारी पुलिसले चाहिँ यसको चाहिँ एउटा विश्वसनीय अनुसन्धान गर्छ जस्तो मलाई लाग्दैन। त्यो क्यापासिटी पनि छैन र त्यो चाहिँ के छ भने पोलिटिकल प्रेसरमा छ, पोलिटिकल प्रेसरमा हुन्छ। त्यस कारण के छ भने यसको लागि एउटा हाई लेभल यो चाहिँ इन्भेस्टिगेटिङ टिम पठाउनुपर्छ जो चाहिँ पोलिटिकल प्रेसरबाट मुक्त भएको। र रुकुम प्रहरीले यो उसको क्यापासिटीले पनि पुग्दैन र ऊ त्यहाँ लोकल पोलिटिसियन्सहरूको पनि दबावमा हुन्छ। र एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने फर्मर होम मिनिस्टरको चाहिँ स्टेटमेन्ट जुन आएको छ त्यसले नै के देखियो भने अब
यो न्यायको बाटो त्यति सहज छैन, अनुसन्धानको बाटो त्यति सहज छैन। उहाँले पग पगमा चाहिँ के छ भने यसलाई ब्लक गर्न खोज्नुहुन्छ र किनभने त्यो सबै उहाँका चाहिँ के छ भने कार्यकर्ताहरू छन्, त्यहाँको वडाध्यक्ष भन्नुहोस् सारा भन्नुहोस्, त्यो एउटा पोलिटिकल एउटा कनेक्सन छ। त्यसकारण यसमा यसको चाहिँ एउटा हाई लेभल एउटा चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ र यसको लागि म के भन्छु भने यो राष्ट्रिय मानव अधिकार आयोगलाई पनि म आग्रह गर्न चाहन्छु। हुन त यो घटना घटेको दोस्रो दिन नै हामी केही साथीहरू हामी मानवाधिकार आयोगमा पुगेका थियौँ यो घटनाको ध्यानाकर्षणको लागि। त्यसमा चाहिँ हामीले भनेका थियौँ कि इमिडिएट ह्युमन राइट कमिसनको एउटा चाहिँ टोली त्यहाँ जानुपर्छ र त्यसको चाहिँ एउटा रियल फ्याक्ट्स के हो, फ्याक्ट्स फाइन्डिङ गर्नुपर्छ र उसले चाहिँ आफ्नो रिपोर्ट चाहिँ दिनुपर्छ। त्यसकारण अहिले के भन्छु भने म ह्युमन राइट कमिसनले यो थ्रु आउट यो इन्भेस्टिगेसनको प्रोसेसमा चाहिँ उसले मोनिटर गर्नुपर्छ। भोलि चाहिँ के छ भने केस अदालतमा आउँदाखेरि पनि यसको चाहिँ नेसनल ह्युमन राइट कमिसनले चाहिँ के छ भने मोनिटर गर्नुपर्छ। र म त अब म एउटा तपाईँको टेलिभिजनमा यो कुरा अब त्यो बेलाको लकडाउनको अवस्था के हुन्छ कसो हुन्छ, म चाहिँ मेरो चाहिँ कोसिस हुनेछ अब मेरो चाहिँ के छ भने अवस्था र स्थितिले भ्याएसम्म, अब यो लकडाउन र परिस्थितिले दिएसम्म यो मुद्दाको सुनवाई हुँदाखेरि म आफै पनि त्यहाँ जाने प्रयास गर्छु। म अहिलेसम्म मेरो जान्छु भनेर मैले मनस्थिति बनाएको छु। प्रमाणित भएको खण्डमा कानुनी हिसाबले दोषीहरूलाई कति वर्षसम्मको जेल सजाय जरिवाना के हुन सक्छ? होइन, यसमा त अब यो त जघन्य हत्याको अपराध हो। ज्यान मार्ने होइन, ज्यान मार्ने त लाग्छ नै, तर यसमा पनि यो कस्तो छ भने यो यति क्रूरतापूर्वक जुन यो हत्या गरिएको छ यसमा के हुन्छ भने यो बाँचुन जेल यसका जुन अपराधीहरू हुन् त्यो चाहिँ के छ भने जेलमै बस्नुपर्ने, किनभने यो अत्यन्त हृदय विदारक ढङ्गले अत्यन्त क्रूरतापूर्वक चाहिँ के छ भने यो हत्या गरिएको छ। हत्याका पनि के छ भने विभिन्न क्याटेगोरीहरू हुन्छन्, सबै हत्याको एउटै सजाय हुँदैन। तर यो चाहिँ के हो भने किनभने कुनै हत्यामा के हुन्छ भने त्यो अपराधको मात्रालाई बढाउने तत्त्वहरू विद्यमान हुन्छन्। जसमा यसमा के छ भने सारा गाउँले त्यो निर्दोष उसलाई घेरेर उनीहरूलाई चाहिँ के छ भने कुटी कुटी मारेर अत्यन्त निर्दयतापूर्वक उनीहरूको हात बाँधेर र त्यसपछि चाहिँ के छ भने नदीमा फ्यालिएको छ। र वास्तवमा के हो भने यो कति अब 3-4 जनाको लास त त्यो खोज्नै कति दिन लाग्यो, त्यहाँ सारा गोताखोरहरू खटाउनु पर्यो भनेपछि यो चाहिँ यो त एकदमै मर्डर अफ हाइएस्ट डिग्री, यो चाहिँ अत्यन्त गम्भीर प्रकृतिको चाहिँ यो हत्या हो। त्यसकारण यसमा चाहिँ के छ भने जस्तो पहिला के हुन्थ्यो भने एउटा जन्मकैद भनेर एउटा हुन्छ, एउटा त्यसको चाहिँ अवधि तोकेको हुन्छ, त्यसमा छुटछुट पनि पाउँछ। तर यो त के हो भने यो यस्तो क्रूर अपराध हो, यत्रो जघन्य अपराध हो कि यसमा चाहिँ के छ भने ती व्यक्तिहरू यदि दोषी पाइयो भने चाहिँ यो उनीहरूको जीवन पर्यन्त सास रहेसम्मै कारागारमा बस्नुपर्ने हुन्छ। त्यसकारण के हो भने अब यसमा यो जस्टिस चाहिँ हामीले दिलाउन सक्नुपर्छ। र एउटा कुरा म के भन्न चाहन्छु भने नेपालको एउटा प्रब्लम के छ भने यहाँ के ठान्छन् भने ल यो त दलितहरूको मुद्दा हो, दलितहरूले बोल्नु ठिक छ, यो दलितको मात्रै मुद्दा होइन, यो समग्र राष्ट्रको मुद्दा हो, सम्पूर्ण नेपाली नागरिकको मुद्दा हो। र एउटा कुरा के हो भने यदि एउटा पनि नेपाली एउटा पनि नागरिकमाथि अन्याय हुन्छ र बाँकी समाज यदि संवेदनहीन हुन्छ भने त्यो समाजको भविष्य छैन। त्यो समाज चाहिँ के छ भने एउटा संवेदनशील समाज होइन, त्यो सभ्य समाज होइन, त्यो लोकतान्त्रिक समाज होइन। त्यसकारण यो के हो भने समग्र यो राष्ट्रको मुद्दा हो। यो चाहिँ यहाँ नेपालको प्रब्लम के छ भने महिलाको भयो भने ल महिलाले मात्रै बोल्ने, यो त महिलाको इस्यु हो भने त्यसलाई मिनिमाइज गर्ने, त्यसलाई खारिज गर्ने, यो चाहिँ जनजातिको हो या यो चाहिँ मुसलमानको या मधेसीको मात्रै मुद्दा हो, यसरी चाहिँ के छ भने इस्युहरूलाई चाहिँ यहाँ त्यसलाई चाहिँ अन्डरमाइन गर्ने कोसिस हुन्छ। त्यसकारण यो दलितको मात्र मुद्दा होइन, यो समग्र राष्ट्रको मुद्दा हो। र यसलाई यो यत्रो ठुलो जुन इन्जस्टिस भएको छ यो समाज विरुद्धको अपराध हो। यो एउटा कुनै व्यक्ति 3 जना 4 जना 6 जना करिब मारिए त्यो 6 जना मात्रै विरुद्धको अपराध होइन, यो समग्र चाहिँ राष्ट्र विरुद्धको अपराध हो, सम्पूर्ण समाज विरुद्धको अपराध हो। र यसलाई हामीले त्यो रूपमा लिनुपर्छ र सम्पूर्ण राष्ट्रले यो न्यायको लागि चनाखो हुनुपर्छ, यो न्याय सुनिश्चित हुनुपर्छ र न्यायको लागि चाहिँ हामी अन्तिमसम्म न्यायको सुनिश्चितताको लागि चाहिँ के छ भने हामीले आवाज उठाउनु पर्ने हुन्छ, हामीले बोल्नुपर्ने हुन्छ। र यस्तो ठुलो यो प्रश्न यदि हामी संवेदनशील छैनौँ भने मलाई के लाग्छ भने हामी लोकतन्त्रको लागि पनि फिट छैनौँ।
हामी डेमोक्रेसीको लागि फिट छैनौँ, यदि हामीमा त्यो सेन्स अफ एउटा ब्रदरहुड छैन, हामी एउटा फेलो सिटिजनको यत्रो क्रूरतापूर्वक हत्या हुँदाखेरि, इनोसेन्ट सिटिजन्सहरूको यत्रो हत्या हुँदाखेरि र त्यसलाई हामीले होइन यो त दलितहरू हुन् मारिए भनेर यदि त्यो रूपमा हामी सोध्छौँ भने यो एकदमै निम्न कोटिको सोच हो र यस्तो समाजले समाज चाहिँ एउटा लोकतन्त्रलाई डिजर्भ गर्दैन। त्यसकारण के हो भने हामीले एउटा प्रमाणित गर्नु परेको छ, यो एउटा के हो भने टेस्ट केस हो र वास्तवमा के हो भने यो एउटा इन्टरनेसनली पनि एउटा रङ म्यासेज जान्छ। यदि यो केसमा यदि अपराधीहरूले छुट पाए, मुक्ति पाए, अब भने नेपालको लागि यो धेरै ठुलो दुर्भाग्यजनक हुन्छ। नेपाल एउटा इन्टरनेसनल कम्युनिटीबाट पनि एउटा आइसोलेसनमा पर्न सक्छ, नेपालको अन्तर्राष्ट्रिय बेइज्जती हुन्छ र मतलब इट्स अ म्याटर अफ नेसनल सेम। यो जुन रुकुमको जुन घटना घट्यो यो चाहिँ राष्ट्रको लागि लज्जाको विषय हो, म्याटर अफ नेसनल सेम। र यो स्थितिमा यसको चाहिँ के छ भने त्यसकारण के हो भने हामीले आफूलाई प्रमाणित गर्नु परेको छ कि हामी न्यायका प्रति संवेदनशील छौँ र एउटा हाम्रो होल जस्टिस सिस्टम ट्रायलमा छ, हाम्रो प्रहरीको इफिसियन्सी र उसको क्रेडिबिलिटी पनि ट्रायलमा छ। हाम्रा प्रहरीहरू राजनीतिक मास्टरहरूको निर्देशनमा काम गर्छन् कि इन्डिपेन्डेन्टली काम गर्छन्, त्यो कुराको पनि एउटा चाहिँ के छ भने छिनोफानो हुन्छ। त्यसकारण यसको यदि प्रमाण मेटाउने काम भयो, प्रमाणलाई दबाउने काम भयो, घटनालाई डाइल्युट गर्ने काम भयो, अब वास्तवमा के छ भने यसको इभेन भोलि चाहिँ के छ भने यसको पोस्टमार्टमदेखिको कुराहरू हुन्छन्, त्यसलाई पनि चाहिँ के छ भने केसलाई कमजोर बनाउने। किनभने यहाँ के देखियो भने स्टेट मेसिनरी नै लायो, किनभने सत्तारूढ दलका मान्छेहरू पनि त्यहाँ संलग्न भएको देखियो। त्यसकारण के हो भने यो सहज स्थितिमा यहाँ जस्टिस हुने सम्भावना देख्दिनँ, अनलेस कि हामी यसमा धेरै ठुलो आवाज उठायौँ, धेरै चनाको भयौँ, धेरै प्रेसर दिएनौँ भने यो केसमा चाहिँ जस्टिस हुँदैन। किनभने होल स्टेट मेसिनरी, त्यसका पार्टीका अङ्ग प्रत्यङ्गहरू अब पुरा चाहिँ के छ भने लागेका छन्। अहिले पनि तपाईँले सोसल मिडियाहरू हेर्नुभयो भने यो घटनालाई डाइल्युट गर्नलाई डिफ्रेन्ट खालको भर्सन्सहरू ल्याइएको छ, त्यहाँ न्युज मिडियाहरूमा डिफ्रेन्ट खालको चाहिँ के छ भने त्यसलाई कलर गर्न खोजिएको छ र यसलाई चाहिँ यो घटनालाई एउटा अन्डरमाइन गर्ने, मिनिमाइज गर्ने एउटा त्यो रूपमा चाहिँ एउटा प्रस्तुत गर्न खोजिएको छ। त्यसकारण त्यो कुराहरू चाहिँ दुर्भाग्यजनक हो र हामी सबैको के कोसिस हुनुपर्छ। र वास्तवमा के छ भने यो जुन दलित समुदायमाथि यो जुन एउटा वर्षौँदेखिको जुन एउटा सिस्टमेटिक ढङ्गले एउटा वास्तवमा म त के भन्छु भने यो नेपाली समाजमा एउटा स्ट्रक्चरल भायोलेन्स छ, संरचनागत भायोलेन्स छ, संरचनागत भेदभाव छ र सामाजिक अर्थमा कुनै पनि यहाँ लोकतन्त्र छैन। र वास्तवमा के छ भने दलित समुदायको जुन रिप्रेजेन्टेसनको हामी कुरा गर्छौँ त्यो सबै कस्मेटिक छ, यो चाहिँ के छ भने एउटा देखाउनको लागि छ। त्यहाँ चाहिँ के छ भने रियल चाहिँ के छ भने त्यो पार्टीको एउटा जुन नेताको यसम्यानहरू लाई मात्रै के छ भने त्यहाँ पोलिटिकल पोजिसन्सहरू दिन्छ। रियल जो स्ट्रगल गरेका व्यक्तिहरू, इन्डिपेन्डेन्ट माइन्ड भएका व्यक्तिहरू, एउटा आन्दोलनबाट, सामाजिक आन्दोलनबाट आएका व्यक्तिहरूलाई के छ भने नेताहरूले चाहिँ कहिले पनि उनीहरूलाई प्रमोट गर्न खोज्दैन। त्यस कारण के छ भने यो कस्मेटिक रिप्रेजेन्टेसनले पनि केही हुनेवाला छैन। संसदमा यति प्रतिशत छन्, अब हुँदा यत्रो वर्ष भइसक्यो, दलित आयोग समेत पनि बनाएको छैन। आज संविधान जारी भएको कति वर्ष भयो? संविधानले एउटा कन्स्टिट्युसन बडीको परिकल्पना गरेको छ दलित आयोगको, किन अहिलेसम्म दलित आयोगको गठन भएन? जबकि चाहिँ के छ भने हिजो दलित आन्दोलनको मसिहाहरू नै सत्तामा बसेका छन्। हिजो चाहिँ एकदम जातीय मुक्तिको कुरा गर्ने, एकदम आन्दोलनको कुरा गर्ने, सामाजिक रूपान्तरणको कुरा गर्ने व्यक्तिहरू, उहाँहरूलाई अलिकति पनि सेन्स अफ सेम छैन, अलिकति पनि उहाँहरूमा एउटा लज्जाको अनुभूति छ जस्तो मलाई लाग्दैन। उहाँहरू चाहिँ के छ भने छाला एकदमै त्यो गैँडाको जस्तो भइसकेको छ। कुनै एउटा न्यायको, एउटा कुनै पनि एउटा विवेकको बाणीले उहाँहरूलाई छुँदैन, त्यो उहाँहरूको आत्मालाई केही कुराले पनि छुँदैन। उहाँहरूलाई सत्ता बाहेक, सत्ताले नै उहाँले मतान्ध बनाएको छ र कसरी चाहिँ के छ भने हाम्रो पार्टी बलियो हुन्छ, हाम्रो गुट बलियो हुन्छ, मेरो भोट आउँछ भनेर हरेक कुरालाई उहाँहरू त्यो दृष्टिकोणले हेर्नुहुन्छ। उहाँहरूसँग कुनै पनि एउटा सोसल ट्रान्सफर्मेसनको, रूपान्तरणको अब कुनै एजेन्डा नै बाँकी छैन। र वास्तवमा के छ भने यो अहिलेको सत्तारूढ पार्टीको लागि यो रुकुमको घटना भनेको एउटा टेस्ट केस हो, उहाँहरूको चाहिँ अग्नि परीक्षा छ। यदि यो केसमा उहाँहरूले चाहिँ के छ भने न्यायसँग गद्दारी गर्नुभयो भने, न्यायलाई चाहिँ निमोट्ने कोसिस गर्नुभयो भने मलाई के लाग्छ भने नेपाली जनताले पनि त्यो हिसाब किताब चाहिँ गर्नुपर्छ। यो नेताहरूको बारेमा चाहिँ आफ्नो हिसाब किताब गर्नुपर्छ। र यो एउटा अर्को कुरा पनि म के भन्न चाहन्छु भने तपाईँले कानुनको कुरा भन्नुभयो। अब हामीसँग अब एउटा यो संविधान
एउटा खालि एउटा मात्रै कानुन के छ भने जातीय कास्ट बेस्ड डिस्क्रिमिनेसन र त्यसको अनटचेबिलिटी क्राइम एन्ड पनिसमेन्ट होइन, छुवाछुत विरुद्धको अपराध तथा सजाय 2068। त्यसमा अब त्यो पनि एकदमै कमजोर किसिमको कानुन छ। म के भन्छु भने यो यत्रो समुदायको चाहिँ न्यायमाथि पहुँच हुन सकेको छैन। त्यसमा पनि के हो भने यो कानुन जुन छ यसमा सजायको मात्रा पनि अत्यन्त न्यून छ। जस्तो छुवाछुत गर्ने, भेदभाव गर्नेहरूलाई अब 1 महिनादेखि 1 वर्षसम्म कैद भन्छ। अब त्यो जनरली धेरै केसहरू चाहिँ के छ भने प्रहरीले के गर्छ भने गाउँमै मिलाउन खोज्छ। यो केसमा मेलमिलाप हुनु हुँदैन, यो भनेको एउटा सिरियस क्राइम हो। तर त्यहाँ मेलमिलाप गराउन खोज्छ र केसहरू चाहिँ के छ भने जाहेरी नै दर्ता गर्दैन। प्रहरीले के गर्छ भने त्यो छुवाछुतको घटनाहरूको बारेमा यदि जाहेरी लिएर गयो भने त्यसको जाहेरी नै दर्ता गर्दैन, त्यो जाहेरी लिएर जाने व्यक्तिलाई नै हरास गरिन्छ र यस्ता सिरिज अफ घटनाहरू भयो। यस्तो कारणले गर्दाखेरि त्यो हत्या जुन भयो नि यस्तोमा प्रोत्साहन मिल्छ। यसमा के हुन्छ भने किनभने एउटा कल्चर अफ इम्प्युनिटी छ। उनीहरूलाई के छ भने यो दलितहरू हुन्, यिनीहरूलाई हामीले मारे पनि राज्य हाम्रो साथमा छ। यो वास्तवमा त्यो एउटा मनोविज्ञानको उपज हो। यो यसको पछाडि चाहिँ राज्य छ, यसको पछाडि राज्य सत्ता छ। यसलाई हामीले यसरी बुझ्नुपर्छ। किनभने ती व्यक्तिहरू जो सबै सत्तारूढ दलका अधिकांश व्यक्तिहरू छन् त्यो अपराधमा संलग्न जुन रिपोर्ट आएको छ या नभए पनि सत्तारूढ दलको प्रोटेक्सन होला, उनीहरूलाई के छैन केही छैन, हामीले यो गरे पनि हामीले केही पनि हुँदैन। किनभने गृहमन्त्री हाम्रो छ, हाम्रो प्रधानमन्त्री हाम्रो छ, हाम्रो चाहिँ नेता यहाँबाट चुनेको सबै सत्तारूढ दलको सबैभन्दा पावरफुल व्यक्ति छ, उसले हामीले बचाइ सक्छ। यी त निमुखाहरू हुन्, यिनीहरूको के भोइस छ र भन्ने एउटा चाहिँ मनोविज्ञानमा चाहिँ के छ नि यो हत्या भएको छ। यो अलिकति पनि उनीहरूलाई कानुनको डर भएको भए हामी भोलि दण्डित हुन सक्छौँ भन्ने उनीहरूको माइन्डमा कहीँ कतै भएको भए यो अपराध हुने थिएन। त्यसकारण यसको पछाडि यो त्यो मनोविज्ञानले काम गरेको छ। त्यसकारण म के भन्छु भने यो त स्वतःस्फूर्त हो भन्ने पनि प्रचार गर्न खोजिएको छ नि। स्वतःस्फूर्त होइन, यो एउटा सिस्टमेटिक छ र यो सत्तारूढ दलले जसरी अपराधीहरूलाई संरक्षण गर्दै आएको छ जति, किनभने हामीले यो सिरिज अफ हेऱ्यौँ नि। अहिले त रूपन्देहीमा पनि एउटा यस्तै घटना घट्यो नि। एउटा महिलाको, एउटा भर्खरको एउटा बालिकाको चाहिँ अब यति दुर्व्यवहार गरियो, त्यो हत्या हो कि आत्महत्या हो त्यो पनि छुट्याउन गाह्रो छ। त्यसको पनि इन्भेस्टिगेसन हुनु पर्यो। सिराहामा एउटा यस्तो एकदमै भयावह घटना आयो कि एउटा दलित महिलालाई चाहिँ एउटा नाङ्गै पारेर चाहिँ के छ भने सडकमा चाहिँ के छ भने बेइज्जत गरियो। यस्ता घटनाहरू र यस्ता सिरिज अफ घटनाहरू हामीले देखिरहेको छौँ। घटनाहरूको सिलसिला जस्तो एकजनाको लास अहिले पनि टिचिङ अस्पतालमा छ वर्षौँदेखि, किनभने प्रेमकै कारणले गर्दाखेरि उनको हत्या भयो र उनको चाहिँ लास अहिले पनि वर्षौँदेखि टिचिङ हस्पिटलमा छ। भन्दाखेरि यो के हो भने यो आइसोलेटेड घटना होइन, यो रुकुमको जुन घटना हो यो आइसोलेटेड घटना होइन, यो सिस्टमेटिक ढङ्गले दलित समुदायको विरुद्धमा चाहिँ अत्याचारहरू हुँदैछ, हिंसा हुँदैछ, भेदभाव हुँदैछ र उनीहरूलाई एउटा राष्ट्रको मुख्य धाराबाट अलग थलग पारिएको छ। त्यसकारण यो एउटा नेसनल इस्यु हो। वास्तवमा के हो भने नेपाली समाजको अब धेरै यो लोकतन्त्रको नारा धेरै लगाए, तर म के भन्छु भने नेपालमा यदि साँच्चीकै हामी लोकतन्त्र चाहन्छौँ भने एउटा सामाजिक रूपान्तरणको एउटा चाहिँ विशाल आन्दोलन हुनु जरुरी छ। सामाजिक चाहिँ समानताको लागि, नागरिकहरूको चाहिँ एउटा डिग्निटीको लागि, सबैको एउटा इमान्सिपेसनको लागि एउटा धेरै ठुलो सामाजिक जागरणको आवश्यकता छ। एउटा सामाजिक लोकतन्त्रको, जबसम्म सामाजिक लोकतन्त्र हुँदैन तबसम्म राजनीतिक लोकतन्त्रको केही पनि अर्थ हुँदैन। त्यसमा सोसाइटल लेभलमा डेमोक्रेसी हुनु पर्यो, त्यहाँ इक्वालिटी हुनु पर्यो, इक्विटी हुनु पर्यो, जस्टिस हुनु पर्यो र न्यायमाथि सबैको पहुँच हुनु पर्यो। आज राज्य संयन्त्र कसका लागि छ? आज चाहिँ के छ भने एउटा दलित महिला उसमाथि भएको अन्यायको कुरा लिएर जाहेरी दिन गयो भने उसको एफआइआर दर्ज हुँदैन। करिब सबै केसमा चाहिँ के छ भने जाहेरी दर्ता गर्न इन्कार गरिन्छ। भन्दाखेरि यो प्रहरी भनेको चाहिँ के छ भने यदि सत्तारूढ दलको पहिला पत्ता लगाउँछ यसमा चाहिँ के छ भने कुनै पावरफुल व्यक्ति यसमा चाहिँ इन्भल्भ छ कि छैन। जब प्रहरी ढुक्क हुन्छ कि होइन अब यसमा कुनै खतरा छैन, सत्तारूढ दलको मान्छे पनि छैन, यसमा चाहिँ कुनै त्यत्रो पावरफुल मान्छे छैन भनेपछि त्यो मेक स्योर नगरिकन प्रहरीले दर्तै गर्दैन। ताकि प्रेसर खप्न नपर्छ। किनभने प्रेसर खप्नु पर्यो उसलाई चाहिँ के छ भने, किनभने एउटा प्रहरीलाई त एउटा अति चाहिँ के छ भने उसको
उसको आत्मबललाई कमजोर पारिएको छ, उसलाई चाहिँ के छ भने किन सरुवा गरिदिन्छ, उसको जागिरबाट खोजिदिन्छ, डिमोसन गरिदिन्छ। यहाँ त के छ भने आइजिपी बन्ने पालो आउँछ, के कारणले गर्दाखेरि त्योभन्दा जुनियर मान्छेले बनाइदिन्छ, किनभने को सत्तारूढ दलको सर्भिस बेटर ढङ्गले गर्न सक्छ। किनभने एउटा हेर्नुहोस् पोलिसिङ सिस्टममा नेपालमा धेरै ठुलो प्रब्लम छ। किनभने के हुन्छ भने हामी जसरी न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्छौँ नि, त्यसै गरी वास्तवमा जबसम्म पुलिस सिस्टम स्वतन्त्र हुँदैन, त्यो इन्डिपेन्डेन्ट हुँदैन, त्यो फङ्सनल अटोनोमी हुँदैन, जबसम्म त्यसको प्रोफेसनलिजम चाहिँ इन्स्योर हुँदैन, तबसम्म त्यो प्रहरीले वर्कै गर्न सक्दैन, उसले चाहिँ इन्भेस्टिगेट नै गर्न सक्दैन। प्रहरीले त के हो भने भोलि पावरफुल सिटिङ मिनिस्टरको विरुद्धमा पनि त आखिर इन्भेस्टिगेट गर्नुपर्ने स्थिति आउँछ यदि कम्प्लेन आयो भने। भोलि चाहिँ के छ भने सिटिङ ठुलो पावरफुल लिडरहरूको विरुद्धमा उसले चाहिँ इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ, किनभने कानुनका अगाडि कोही पनि भिआइपी भन्ने हुँदैन। यदि इफ यु हेभ कमिटेड अ क्राइम, तपाईँको एगेन्स्टमा कम्प्लेन छ भने यु आर सब्जेक्ट टु इन्भेस्टिगेसन। तपाईँको चाहिँ छानबिन हुनैपर्छ, विश्वसनीय छानबिन हुनुपर्छ। तपाईँ एकदम पावरफुल व्यक्ति हो, तपाईँ सत्तारूढ दलको व्यक्ति हो, तपाईँ चाहिँ के छ भने गृहमन्त्रीको मान्छे हो, तपाईँ प्रधानमन्त्रीको आफ्नो खास चाहिँ भान्जा हो भन्ने आधारमा चाहिँ यदि उन्मुक्ति पायो भने त्यहाँ चाहिँ न्याय हुँदैन र त्यो समाजमा चाहिँ लोकतन्त्र हुँदैन। हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद दिनुहोस्। धन्यवाद, मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।